वास्तवमा भन्ने हो भने मलाई भन्न मन थिएन छैन तर वास्तवमा भन्ने हो भने प्रोटोकल पनि भएन तरिकाहरू पनि मिलेन परराष्ट्र मन्त्री कता छ थाहा छैन अर्को मन्त्री थाहा छैन कता छ अर्थमन्त्री कता छ थाहा छैन नेताहरू कता छन् थाहा छैन अब छोरी सम्माननीय प्रधानमन्त्रीज्यूका छेउमा उहाँको पिए छोरी छेउमा देखिन्छ पिए राख्नुभएको छ परराष्ट्र मन्त्री राख्नुभएको छैन परराष्ट्र सचिव छैन परराष्ट्रको चिफ अफ प्रोटोकल छैन परिवारको सदस्य राख्नुभएको छ म एउटा के भन्न चाहन्छु भने फर्स्ट लेडी भनेको स्पाउजलाई भनिन्छ खास गरेर अरू फ्यामिली मेम्बर हो छोरो लिएर जानुभयो भने के गर्ने फर्स्ट जेन्टलम्यान स्पाउज त होइन न्युजिल्यान्डको प्राइम मिनिस्टर लगायत अरू थुप्रै मान्छेहरूले स्पाउज लिएर जान्छ लेडी प्राइम मिनिस्टर छन् स्पाउज लिएर जान्छन् त्यो स्पाउज हुनुपर्छ छोरा लिएर चाहिँ त्यो स्ट्याटस स्पाउजको स्ट्याटस हुँदैन र फर्स्ट लेडी भनेर परिवारका सदस्यलाई भनिँदैन अब भोलि नाति लिएर नातिनी लिएर जानुभयो भने के भन्ने सेकेन्ड लेडी यस्तो भद्रगोल गर्न हुँदैन क्या प्रोटोकललाई यस्तो भद्रगोल गर्न हुँदैन त्यहाँ त परराष्ट्र मन्त्री हुनुपर्छ वार्ताहरूमा त्यहाँ मन्त्रीहरू हुनुपर्छ त्यहाँ शिष्टाचार महापाल हुनुपर्छ त्यहाँ परराष्ट्र सचिव हुनुपर्छ त्यहाँ नोट मेकिङ गर्ने मान्छे हुनुपर्छ अफिसियल रेकर्ड राख्ने मान्छे हुनुपर्छ म यहाँलाई भन्न चाहन्छु यहाँले मोदीजीसँग गरेका कुरा के गर्नुभयो के गर्नुभयो आफैले गरेको कुरा अघि यहाँ बोलेको कुरो फेरि आएर भन्दाखेरि त्यसै गरी त्यस्तै शब्दमा तिनै कुरा भन्न सक्नुहुन्छ सकिँदैन अब तपाईँले त्यहाँ गरेका कुरा पनि कति सम्झियो कति सम्झिएन यस्तो तरिकाले विदेश सम्बन्धहरू हुन्छ त्यसकारण यस्तो सम्बन्धहरूलाई हामीले मर्यादित बनाउनुपर्छ अफिसियल मेमोरीका लागि त्यो रेकर्ड राखिनुपर्छ यस्ता कुराहरूमा ध्यान दिनुपर्छ यो केही छैन यो त फ्यामिली हो कि धार्मिक हो कि पर्यटकीय हो कि रिलिजियस पर्यटन भन्नुभयो कि त्यस्तो हो कि तीर्थाटन हो कि फ्यामिली भिजिट हो कि जस्तो कोही हेरो फ्यामिली भिजिट जस्तो देखिन्छ यस्तो खालको कमजोर खालको प्रेजेन्टेसन नेपालको हुनु हुँदैन थुप्रै कुरामा हामी देश अलिकति तुलनात्मक रूपमा सानो होला तर 194 संयुक्त राष्ट्रसङ्घका सदस्यहरूमध्ये हाम्रो स्थिति भनेको त 154 राष्ट्र त हामीभन्दा साना छन् त 153 राष्ट्र हामीभन्दा साना